हेलो नमस्ते वेलकम ब्याक टु द च्यानल। आज मसँग Xiaomi को Redmi Note 8 Pro जुन चाहिँ छ तपाईको 6 अनि 64 को भेरिएन्ट, जसको प्राइसको कुरा गर्दा म सबै प्राइस भन्ने छु अनि स्पेसिफिकेसन भन्ने छु। कृपया च्यानल सब्स्क्राइब अनि भिडियो लाइक गरिदिनु होला। बक्समा हेर्नुभयो केही मेन्सनहरु हाइलाइट गरिएको थियो, यसको फिचर्सहरु हेर्न सक्नुहुन्छ प्राइस स्क्रिनमा। यो ट्याग मैले पसलको फोन हो सो म अनबक्स गरिरहेको छु। सो यहाँ केही एलेक्सा जुन चाहिँ Amazon को सो Redmi Note 8 Pro च्यानल सब्स्क्राइब गर्नु लाउनु सुरु गरौँ। सो यहाँ छ केही सिम इजेक्टर टुल्स, साथमा केही युजर म्यानुअल्स अनि यो साथमा आउने तपाईको सिलिकन केस। र यहाँ छ हाम्रो Redmi Note 8 Pro गामा कलरमा गामा ग्रेमा क्वाड क्यामेराको साथमा। म अहिले भन्ने छु तपाईलाई क्यामेराको बारेमा। सो फोन हेर्न सक्नुहुन्छ। यहाँ एक्सेसरिजको कुरा गर्दा यहाँ तपाईले चार्जिङ एडेप्टर पाउनुहुन्छ जुन चाहिँ फास्ट चार्जिङ छ। 18 वाटको तपाईको 45 mAh को ब्याट्रीले चार्ज गर्छ यसले। यहाँ छ तपाईको USB to टाइप C केबल। सो यहाँ छ हाम्रो फोन। म बुट गर्दै छु फोनलाई। सो हेर्न सक्नुहुन्छ Redmi 2200 mAh आइसकेको छ स्क्रिनमा। सो फोन बुट भइरहेछ। सो फाइनली हाम्रो फोन अन भइसकेको छ। हेर्न सक्नुहुन्छ Redmi Note 8 Pro। सो फिजिकल ओभरभ्यूमा कुरा गर्दा तपाईलाई म भन्ने छु। सो तलपट्टि हेर्न सक्नुहुन्छ 3.5 mm को अडियो ज्याक, साथमा पाउनुहुन्छ टाइप C पोर्ट अनि स्पिकर डिल अनि प्राइमेरी माइक। यहाँ चाहिँ तपाईले ट्रिपल स्लट को अप्सन पाउनुहुन्छ जसमा तपाईले एउटा मेमोरी कार्ड अनि डुअल सिम पाउनुहुन्छ डुअल 4G को साथमा ट्रिपल स्लट। अनि माथिपट्टि दिएको छ प्राइमेरी माइक, साथमा IR ब्लास्टर, लेफ्ट साइडमा भोल्युम अनलकिङ अनि पावर बटन। सो क्यामेराको कुरा गर्नुपर्दा यहाँ तपाईले 4टा सेट अफ क्यामेरा पाउनुहुन्छ जुन चाहिँ Xiaomi को पहिलो फर्स्ट 64 MP को क्यामेरा हो। सो क्यामेराको कुरा गर्दा तपाईले फर्स्ट को चाहिँ 64 MP को मेगापिक्सल क्यामेरा पाउनुहुन्छ जुन चाहिँ नर्मल वाइड छ, अनि अर्को छ तपाईको 8 मेगापिक्सल को अल्ट्रा वाइड क्यामेरा, अनि अर्को छ तपाईको 2 मेगापिक्सल को म्याक्रो क्यामेरा जुन चाहिँ तपाईको नजिकको पनि फोटो खिच्न सक्नुहुनेछ। अर्को छ तपाईको 2 मेगापिक्सल को पोर्ट्रेट क्यामेरा यानी कि डेप्थ क्यामेरा। सो यो भयो अगाडिको क्यामेरा। अनि सेल्फीको कुरा गर्दा चाहिँ तपाईको 20 मेगापिक्सल को सेल्फी क्यामेरा पाउनुहुन्छ जसको चाहिँ डिस्प्ले साइज हेर्न सक्नुहुन्छ। तपाईको 6.53 इन्च को IPS LCD छ, सुपर एमोलेड हैन IPS LCD हो, जसको रेजुलेसन छ 1080। अनि प्रोटेक्सनको कुरा गर्दा यसमा चाहिँ कर्निङ गोरिल्ला ग्लास 5 दिएको छ। सो हेर्न सक्नुहुन्छ Xiaomi फोन हाम्रो। सो यहाँ अबाउट फोन देखाउने छु म तपाईलाई। हेर्न सक्नुहुन्छ यहाँ छ तपाईको RAM 6GB 64GB अनि यो चाहिँ एन्ड्रोइड भर्जन 9 छ अहिले। यो सायद 10 पनि हुन्छ होला, बट आई एम नट स्योर। सो क्यामेराको कुरा गर्दा हेर्न सक्नुहुन्छ तपाईले यहाँ खालको मोडहरु पाउनुहुन्छ, पोर्ट्रेट अनि यो चाहिँ तपाईको अल्ट्रा वाइड, नर्मल अनि 2x जुम, स्पेशल। साथमा तपाईले 64 MP को क्यामेरा पनि पाउनुहुन्छ। सो म एउटा फोटो लिइरहेको छु अब। सो एउटा फोटो खिचेको छु मैले 64 MP को, निकै नै क्वालिटीको साथमा आएको छ फोटो। हेर्न सक्नुहुन्छ निकै नै साथ राम्रो डिटेल्स। एउटा सेल्फी लिएको छु मैले 20 मेगापिक्सल को सेल्फी क्यामेराबाट, निकै नै राम्रो। हेर्न सक्नुहुन्छ मेरो दाढीहरु, कपाल निकै नै डिटेल्सको साथमा देखिरहेको छु म। सो स्क्रिनमा मैले शेयर गरेको छु यही Redmi Note 8 Pro बाट डिफ्रेन्ट मोडबाट। यो चाहिँ पोर्ट्रेटबाट खिचेको छु। यो चाहिँ मैले अल्ट्रा वाइड हो, सरी यो चाहिँ अल्ट्रा वाइड हो, त्यो नर्मल थियो। यो चाहिँ पोर्ट्रेट मोडबाट खिचेको मैले। यो चाहिँ 64 MP को। स्क्रिनमा तपाईलाई त्यस्तो नराम्रो देखिएला। यो चाहिँ मार्कको निकै नै नजिकबाट फोटो लिएको मैले। यो चाहिँ नर्मल सेल्फी अनि यो चाहिँ तपाईको पोर्ट्रेट सेल्फी, निकै नै राम्रो। सो म तपाईलाई अब यहाँ ब्याट्रीको कुरा गर्दा चाहिँ 45 mAh को ब्याट्री पाउनुहुन्छ जसमा चाहिँ चार्जिङ तपाईले 18 वाट को फास्ट चार्जिङ पाउनुहुन्छ यही फोनमा, जसको 45 mAh को। अनि यहाँ केही मेन्सन गरेको छ तपाईको ट्रिपल स्लटको बारेमा। सो तपाईलाई अब म बायोमेट्रिक्सहरु देखाउनु छु, फेस अनलक अनि फिंगरप्रिन्टहरु एड गरेर देखाउने छु। कृपया च्यानल सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गरिहाल्नु, मलाई म यस्तै भिडियोहरु लिएर आउने छु। सो फिंगरप्रिन्ट हेर्नु। सो हेर्न सक्नुहुन्छ निकै नै फास्ट छ फिंगरप्रिन्ट। जस्ट टच अनि ओपन, निकै नै फास्ट छ। जस्ट तपाईले टच गर्नुपर्ने हुन्छ। सो फेस आईडी को कुरा गर्दा हेर्न सक्नुहुन्छ मलाई त्यो लक स्क्रिन पनि हेर्नु पाइँदै छैन घरिघरि त, निकै नै फास्ट छ। यसलाई फास्ट नै भन्नुपर्छ यतिकै। सो यहाँ केही डिफल्ट एप्सहरु दिएको छ, यो MI टुल्सहरु, यो चाहिँ इनबिल्ट फोनमा आउने केही MI को तर्फबाट। यहाँ चाहिँ केही गेम्सहरु छ यहाँ दिएको छ। यहाँ चाहिँ केही यो चाहिँ मोर एप्स इनबिल्ट आउने एप्समा।
सो क्यामेराको कुरा त मैले गरिहालेँ, निकै नै राम्रो क्यामेराको लागि चाहिँ यो निकै नै हिट भएको फोन हो। यदि तपाईँ पनि किन्न चाहनुहुन्छ भने यो तपाईँले केही नहेरेर किन्न सक्नुहुनेछ। सो च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई गुड बाई, जय नेपाल।